कथा लिएर उपस्थित भएको छु एउटा सम्पूर्णमा मेरो नमस्कार। कथा यसरी सुरु हुन्छ। बिहानै उठेर काठमाडौँका साँगुरा गल्लीहरूमा राखिएका चिया पसलमा चिया पिउने लज जस्तै परिसकेको थियो। म कफी पारखेँ तर कफी पसल जताततै पाइनँ काठमाडौँमा। स्टार बक्सको कफीलाई सडक पेटीमा राखिएका आमाहरूको चियाको स्वादले स्वाद नै पाउँछन्। पूर्वमा हुँदा बिहानै उठेर चिया पिउँदै तातो भक्का खान बानी परेको थियो, तर काठमाडौँतिर भक्का बेच्न राखिएको देखिनँ। कतिलाई त भक्का भनेको के हो त्यो पनि थाहा रहेन रहेछ। काठमाडौँमा चिसो निकै बढिसकेको थियो। पापा र आमालाई होटलमै छाडेर म बाहिर निक्लेँ। आमा भन्दै हुनुहुन्थ्यो, चिसोले खोकी लागेर प्लेनमा चढ्न नदेला अनि नेपालमै बस्लास्, तातो लुगा लगाएर जा। कोरोनाको हल्ला चल्न सुरु हुँदै थियो। दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै थियो। आमाले हल्ला सुन्नु भएको रहेछ, बिरामीलाई प्लेन चढ्न दिँदैन। नेब्रास्काको हिउँ नटेर्ने म काठमाडौँको नाथे चिसो भन्दै एउटा पातलो स्वेटर लगाएर बाहिर निक्लिएको थिएँ। एकछिन हिँडेको चिसोले झन्डै ढले। नजिकै फुटपाथ पसलमा हतार हतार गएर एउटा तातो ट्र्याक प्यान्ट र बाक्लो ज्याकेट किनेर मैले लगाइरहेको कपडामाथि खप्टाएर लगाएँ। पसल्ने दिदी यो सब देखेर मुसु मुसु हाँस्नुभयो। सडक छेउमै एकजना बुढी आमाको चिया पसलमा एक कप चिया पिएर बाटो लाग्यो। अमेरिका फर्कन जम्मा 3 दिन मात्र बाँकी थियो। मलाई अझै काठमाडौँका गल्ली चहार्न पुगेको थिएन। काठमाडौँ भर्खर उड्दै थियो। निकै बेर एक तमासले हिँडिरहे। झन्डै 2 घन्टा हिँडेपछि म ठमेल आइपुगेँ। मलाई ठमेलमा विशेष खाटी नेपाली हस्तकलाले भरिएका सामानहरू भएको पसल चहार्न खुब मनपर्छ। केही नेपालको चिनो किनेर लान मन लाग्यो। म नेपाली पैसा खासै बोक्दिनँ, डलर बोक्नु सजिलो हुन्छ। काठमाडौँमा जताततै डलर साट्ने मिल्ने सुविधा भएकोले खासै समस्या पनि पर्दैन। दाइ यहाँ नजिकै डलर साट्ने ठाउँ छ? मलाई सिरदेखि पौसम्म हेर्दै अलि पर गएर दाइने हेर्नु बोर्ड देख्नुहुन्छ। धन्यवाद भनेर म बाटो लागेँ। तपाईँ कृष्ण भाइ होइन? म टक्क रोकिएँ। जो कोहीले सजिलै अनुमान लगाउन सक्छ, पराई ठाउँमा कहिल्यै नचिनेको मान्छेले मेरो नाम लिँदा म भित्र के भयो। मैले अचम्म मान्दै उतिर फर्किएर उत्तर दिएँ, हो त, तर कसरी मलाई चिन्नुभयो? उसलाई मैले एकछिन मजाले हेरेँ। पछाडि लगेर बाँधिएका लामो ढुङ्गा उडेका कपाल, तालु अलि ठुलो, सानो आँखा तर चिम्से भनिहाल्न चाहिँ नपर्ने जस्तो, नाक लामो तर सुहाउँदो, ओठ जाडोले पटपट फुटेका थिए, चिउडामा नसुहाउँदो कोठी, नकाटिएको दाढी तर लामो थिएन, कालो रङको पुरानो तर सफा ज्याकेट, बाक्लो जिन्सको प्यान्ट तर दाहिनेपट्टि फाटेको, स्टाइलले होइन पुरानो भएर, गोल्ड स्टार जुत्ता, एकतिरको जुत्ता फाटेर खुट्टा बाहिर निक्लिएको थियो, कालो बाक्लो जस्तो देखिने मोजा, लुते ज्यान तर स्वास्थ्य जस्तो लाग्ने, त्यस्तै 40 नकाटेको छेत्री बाहुन जस्तो देखिने, धरोधर उसलाई मैले कहिले देखेको थिएँ। म आजित बस्नेत, बेलडाङ्गी क्याम्पबाट। उसलाई आफ्नो सम्झिन मलाई उसको त्यति परिचय नै काफी थियो। तर यस्तो हालत बनाएर यहाँ कसरी? अनि यहाँ के गर्नुहुन्छ? तपाईँको परिवार कहाँ छन्? अनि मलाई कसरी चिन्नुहुन्छ? यस्ता धेरै प्रश्न उतिर तेर्साउन मन लागेको थियो, तर म मौन रहेँ। ए, आफ्नै मान्छे पो हुनुहुँदो रहेछ, एकैछिन गफ गराउन दाइसँग समय छ भने, मैले अनुरोध गरेँ। म नाथीको किन समय नहुनु? तपाईँलाई मैले अघि नै देखेको, तर बोलाइनँ, या भनौँ मैले बोलाउन सकिनँ। किन र? मैले प्रश्न गरेँ। त्यतिकै उसले अलि अप्ठ्यारो मान्दै बोल्यो। हामी नजिकैको कफी सप छिर्यौँ, राम्ररी बस्न नपाउँदै मेरो प्रश्न। अनि दाइ तपाईँ यहाँ के गर्नुहुन्छ? किन अमेरिका नजानु भएको? तपाईँ मात्र हो कि सबै परिवार क्याम्पमै हुनुहुन्छ? ऊ एकछिन बोलेन,
आफ्नो दाढी सुमसुमायो र सुस्तरी बोल्यो, म अमेरिका गएर आएको, मेरो सब परिवार उतै हुनुहुन्छ, म नेपाल आएर बसेको 5 वर्ष भयो, यहाँ गैर कानुनी रूपमा बसिरहेको छु, अमेरिका हुँदा तपाईँका कथाहरू फेसबुकमा सुनेर चिनेको हो तपाईँलाई, बस त्यति मात्र। यो सुनेर म छक्क परेँ, उसको बारेमा अझ धेरै बुझ्न मन पर्यो तर अझै पनि कहाँबाट कुरा सुरु गर्ने भनेर अझै अन्यमै थिएँ। अनि किन क्याम्पतिर नजानुभएको, अब कहिल्यै फर्कनु हुन्न अमेरिका? सायद फर्किँदिनँ, म नेपाल आएर क्याम्पतिर गएको पनि छैन, जान त धेरै मन लागेको हो तर यस्तो हालत गएर के गर्नु? मसँग उनीहरूले सोध्ने हजारौँ प्रश्नहरूको उत्तर छैन, जहाँ जसरी रहे नि आफ्नो पन कहाँ भुल्न सकिँदो रहेछ। म अझै सामाजिक सञ्जाल मार्फत नेपालीभाषी भुटानी समाजसँग नजिक छु, अमेरिका निवासी भुटानीहरूको गीत सङ्गीत म खुब सुन्छु, प्रायः जति साहित्यिक किताब पनि पढेको छु, राकेशजीको गीत सुनेर म रोएको पनि छु। उहाँ व्यक्तिगत रूपमा कस्तो हुनुहुन्थ्यो थाहा छैन, तर उहाँले नेपाली सङ्गीतमा पुर्याउनु भएको योगदान नेपाली साङ्गीतिक इतिहासले सम्झिनुपर्छ। किशोर शिवकोटीको त म फ्यान नै हो, प्रताप सुब्बालाई त म हाम्रो भुटानी नेपाली साङ्गीतिक क्षेत्रका स्वर सम्राट मान्छु, कान्छी माया, अमर सुब्बा, एनके ब्रदर्सका गीतहरू पनि सुन्ने गर्छु। पछिल्लो पुस्तामा किरण गजमेर भाइको गीतहरू धेरै मनपर्छ। भाइले तपाईँले लेख्नुभएको गीत तिम्रो खुसी लुट्न सकिनँ भन्ने डिसी नेपालको फेसबुक पेजमा सुनेको थिएँ, साह्रै मन छोएको थियो। किताब चाहिँ त्यति धेरै पढेको छैन, सेरु राई र सबिन शर्माका गजलहरू खुब मनपर्छ। सेरुजीले गजल सङ्ग्रह निकाल्नु भएको भनेर सुनेको थिएँ तर पढेको छैन। पुराना घरेजीको साहित्य मनपर्छ तर जानी जानी ठुला ठुला शब्द प्रयोग गर्न खोज्दा कहिलेकाहीँ लेखकको मूल आशय हराएको पाउँछु। भुटानी समाजमा नेपाली साहित्य त्यति फस्टाएको छैन, ठुला बडाका गफ धेरै, खासै राम्रो लेखहरू आएका पनि छैन। अमेरिकामा जन्मिएका नानीहरूले नेपाली भाषा बिर्सिएको देखेर उदेक लाग्छ। भाषा बोल्ने माध्यम मात्र होइन, आफ्नो पहिचान हो, आफ्नो पना हो भनेर हामीले बुझेनौँ। हामी त महँगा गाडी बङ्गला किन्दैमा डलर कमाउँदैमा ठिक, तर हामीले आफ्नो परिचय भुल्दै गयौँ। आफ्नो पहिचान गुमाएर कुबेरले जस्तरी सम्पत्ति कमाउनुको के अर्थ? भोलिको दिनमा हाम्रा सन्ततिहरूले हामीलाई धिकार्नेछन्। अमेरिकामा पनि हामी गर्वसाथ आफ्नो अस्तित्व कायम राखेर बाँच्न सक्छौँ यो हामीले बुझ्नु जरुरी छ। उसले एकै सासमा यो सब बोलेर चुरोट सल्कायो। रंग सारी हो पहनी सारी गुलाबी चुन्दरी। सल्केको चुरोटको एक मुस्लो धुवाले सिलिङ छुन नपाउँदै एउटा भाइ कुदे जसरी आएर साउती मारे, दाइ यहाँ चुरोट पिउन मिल्दैन। उसले सरी भन्दै चुरोट निभाएर पुनः गोजीमा हाल्यो। फोनको रिङ बज्यो। आमा आति के वा, म बजार डुल्दैछु, आरा फेरे। हुन्छ म एकछिनमा हिँड्छु। फोनमा प्राय आमा लिम्बू भाषामा बोल्नुहुन्छ अनि म पर्वते भाषामा उत्तर दिन्छु। ऊ टाढा भएर पनि उसले मभन्दा नजिकबाट बुझ्दो रहेछ हाम्रो समाजलाई। म उसको कुराले एकछिन घोरिएँ, मनमा अनेक कुराहरू खेल्न थालेँ। आफ्नो जातिको समाजको यति धेरै ख्याल गर्ने मान्छेले किन अमेरिकामै रहेर आफ्नै पहिचान जिउँदो राख्न छाडेर यति टाढा आएर स्वयं आफैसँग हराएर बस्नु भएको? कृष्ण भाइ, म त्यो कुरामा चुकेकै हो, म घर परिवार समाज हुँदै अन्तमा आफैसँग भागेर यहाँसम्म आइपुगेँ। आफैसँग भाग्नु साह्रै गाह्रो हुँदो रहेछ। लाग्थ्यो यो बोलिरहँदा उसका एक हुल अतीतका तीर्थ काँडाहरू आएर उसलाई जोडले घोचेर गएका छन्। उसले मलाई भन्दा धेरै भित्ताहरूमा आँखा डुलाउँदै थियो। उसका आँखा रसाएका थिए, नाक हल्का रातो भएको थियो। पृष्ठभूमिमा गुलाम अली गाउँदै थियो, निधारको त्यो रातो टिका छाप बन बस्यो यो तिलैमा, झल्केको त्यो नाकको फुले गाजा लुकी ठुला ठुला। भाइ, मलाई यो गीत असाध्यै मनपर्छ, कस्तो संयोग तपाईँसँगको पहिलो भेट, मलाई मनपर्ने गीत। केही छिन अगाडिको उसको मुहारमा लागेको बादल फाट्यो, हामीभन्दा ठिक
पल्लो टेबलमा एक जोडी विदेशीले मुख जोडेर माया देखाए। बाहिर सडकमा गाडीहरू बाक्लिँदै थियो, काठमाडौँ बस गम्दै थियो। उसले चिसो हुँदै गरेको कालो कफीको अन्तिम चुस्की लगायो। म बुझ्छु तपाईँ जान्न चाहनुहुन्छ मैले अमेरिका छाड्नुको कारण, र सायद अघि नै सम्झिसक्नुभयो कथा लेख्छु भनेर। मैले अमेरिका छाड्नु पछाडिको कारण मैले आजसम्म कसैलाई सुनाएको छैन। मनभित्र उकुस मुकुस भएर रहेको वर्षौँ भयो। तपाईँ त कथा लेख्नुहुन्छ, मेरो कथा चाहिँ नलेख्ने भने मात्र सुनाउँछु किन र? मैले प्रश्न गरेँ। म आफू को हो अरूलाई देखाउन चाहन्न, मेरो परिवार साथीभाइबाट आजसम्म म जसरी रहेको छु यही रूपमा रहन चाहन्छु। तर के तर भन्नुहोस् न, उसको तर पछिका कुराहरू जोड्न मैले उसलाई उक्साएँ। मेरो परिचय लुकाएर कुनै दिन मेरो कथा लेख्नु हो भने मेरो कुनै गुनासो रहने छैन। म सायद तपाईँको कथा लेख्ने छैन, तर लेखेँ भने पनि म तपाईँको नाम नेपालको अमेरिकाको सबै ठेगाना परिवर्तन गरेर राख्नेछु। मैले यति भनेपछि उसले अलिक सहज जस्तो महसुस गरे। म सब परिवार 2008 सालको डिसेम्बर महिनामा सपनाको देश अमेरिका जाने। सबैतिर बाक्लो हिउँ परेको थियो, चिसोले यसरी कुट्यो नेपालबाट लाएर गएको तातो कपडा शरीरमा छ कि छैन थाहा नै नपाउने। मलाई यस्तो लाग्यो अमेरिका हिउँले बनेको छ, घर रोड पहाड गाडी सबै हिउँले बनेको। मलाई पहिलो दिनमै अमेरिका मन परेन, होइन हिउँ मन परेन, हिउँ राम्रो थियो सायद जाडो मन परेन। मार्च महिनापछि बिस्तारै चिसो घट्दै गयो, खिङ्रिङ्ग सुकेका रुखहरूमा पाउला आउन थाल्यो, चारैतिर हरियाली हुन थाल्यो, हरियो रङले पोतियो अमेरिका। बिस्तारै काममा लाग्यो, भाग्यले रमाइलो र सजिलो काम पाएँ, आफ्नै गाडी, राम्रो काम, स्वास्थ्य बिमा, जीवन बिमा, रिटायरमेन्ट, भाडामै भए पनि सुरक्षित बसाइ, आफन्त साथीभाइहरूको माया सहयोग, दिनमा 8 घन्टा काम, हप्तामा 2 दिन बिता। साँच्चै संसारको हरेक मान्छेले खोजेको जिन्दगी यही होइन र? यस्तो लाग्थ्यो। दिन हप्ता महिना साल गर्दै निरन्तर भित्ताका क्यालेन्डरहरू बद्लिरहेका थिए। हस्त धन्यवाद, कथा अलिकति लामो भएकोले आदि कथा पुनः अर्कोपल्ट प्रस्तुत गर्नेछु। धन्यवाद।